नमस्कार, सबैमा शुभ बिहानी। हामी यो 2080 को अन्तिम दिनमा छौँ। भोलिदेखि नयाँ वर्ष सुरु हुँदैछ। नेपाल चाहिँ मैले देखेको संसारमा सबभन्दा राम्रो जस्तो लाग्छ मलाई। सबै चिज मिलेको, भौगोलिक हिसाबले, अरू हिसाबले, मान्छे एकअर्कासँग मिल्ने हिसाबले र मेहनती भएको हिसाबले पनि। नैतिकता भन्ने कुरा अलिअलि खस्किँदैछ, त्यही पनि मेजोरिटी मान्छेहरूमा अहिले पनि त्यो कुराहरू रहेको छ। हामी हाम्रो खुनमा छ त्यो कुरा, र हाम्रो छेउमा ठुला ठुला देशहरू छन्, ती भनेको एक प्रकारले बजार हो, र हाम्रो आन्तरिक बजार पनि एकदमै ठुलो छ। तर यति हुँदा हुँदै पनि हामी दैनिक रूपमा नकारात्मकको खेती गरिरहेका छौँ, जसले पनि एकदमै केही हुँदैन, केही छैन, काहीँ हुँदैन, र विदेशमा गयो भने मात्रै सबै हुन्छ भन्ने छ। तर हाम्रै अघिल्लो पुस्ताका जो विदेश पलायन हुनुभएको थियो, धेरै साथीहरू, अग्रजहरू, उहाँहरू बिस्तारै फर्किँदै पनि हुन्छ र अलिअलि पश्चाताप पनि बोक्नु भएको छ। हामीले यो लामो समय यतै बसेर चाहिँ गलत गरेछौँ भनेर अब अहिले नयाँ जानेलाई त्यो चरणमा आइपुग्नलाई अझै पनि ठुलो समय लाग्ला। अब हाम्रो उसमै हेर्ने हो भने कृषिकै कुरा, म कृषिको मान्छे भएको हिसाबले पनि कृषिकै कुरा गर्ने हो भने पनि कृषिमा रोपेर नहुने केही पनि छैन। तर हामी सङ्गठित रूपमा छैनौँ, एक्लै एक्लै गरेका छौँ, र कसैको पछाडि कुद्दा कुद्दै हामी एउटाको देखेर देखा सिकेमा त्यसको ज्ञान नलिई, त्यसको गहिराई नबुझिकन कुद्दा पनि धेरैजना असफल भएका छौँ। र छोटो समयमा आएका छौँ व्यापार गर्ने हिसाबले, 6-8 महिना 1 वर्ष ट्राई गरौँ न त भनेर आएका छौँ। त्यसले पनि धेरै चिजहरू चाहिँ असफलतातर्फ डोर्याएको छ, किनभने हामी कति लाग्नेहरूलाई त्यसको गहिरो ज्ञान पनि छैन, बजारका कुरा पनि छैन, अरू पनि छैन। र कृषिमै काम गर्ने थुप्रो हामी प्राविधिकहरू पनि रिटायर भएका, रिटायर हुन लागेका, र अहिले पदबहाल गरेकाहरू पनि, हामी ढुक्क भएर भन्न सक्ने धेरै जसोको स्थिति छैन। ए, केही पो हुँदैन, केही जानेकै छैन, केही गरिएन, 30 वर्ष त बिताइयो, तर जुन चिजहरू चाहिँ माटोमा फल्छ त्यो चिज चाहिँ जानिएन, सिक्न खोजिएन भन्ने पनि धेरै हुनुहुन्छ। तर पनि मलाई के लाग्छ भने सङ्गठित भएर लाग्यो भने कमसेकम आउने नयाँ वर्षमा केही सुरुवात गरौँ न। हरेक प्रदेशमा त्यहाँ भएका कृषिका कृषिकर्मीहरू, अरू सब मिलेर एउटा एउटा नमुनाको चिजहरू बनाऊ, जसमा चाहिँ अरू 100-1000 मान्छेहरूले सिक्न सकुन्। हामीले जे जे सिक्यौँ, कुनै त्यो दिमागमा कतैतिर त त्यो रहेको होला, हार्ड डिस्कमा, काहीँ देखेका कुरा, काहीँ भोगेका कुरा, काहीँ पढेका कुरा, त्यसलाई परीक्षण गरौँ, सानो सानो रूपमा परीक्षण गरौँ, क्लोज बसेर परीक्षण गरौँ, र नयाँ कुराहरूको चाहिँ जेनेरेसन त्यसरी नै हुने हो, इनोभेसन भनेको त्यसरी नै हुने हो। हामी जति क्लोजमा, जति नजिक गएर त्यो बिरुवालाई पढ्न थाल्छौँ, परिस्थिति पढ्न थाल्छौँ, त्यति नै हामीले सिक्दै जान्छौँ, त्यसैले हामीलाई आत्मविश्वास दिने हो। यसको लागि प्रयास गरौँ। थुप्रोजना साथीहरू हुनुहुन्छ, धेरैजसो हामी जागिर खानेर आफ्नै जीविकोपार्जनमै अल्मलिरहेका छौँ। विज्ञ बनाउँदा धेरै साथीहरू पनि, अरू अग्रजहरू पनि कागजी कुरा र भाषण छाट्नमै सीमित भएका छौँ। कमसेकम कार्य रूपमा त्यसलाई प्रयोग गरौँ, हामीले खेतमा नमुना बनेर देखाउँ, र हुँदो रहेछ है कृषि पनि, संसारमा भएको कुरा हाम्रोमा नहुने भन्ने छैन। त्यसको लागि कोसिस गरौँ, सुरुवात गरौँ, सङ्गठित भएर गरौँ, एकअर्काभित्रमा सिक्ने लहर, र हामीले केही योगदान दिनुपर्छ अब भन्ने कुराहरूले बाट सुरुवात गरौँ। हाम्रो कुराहरू रातारात कमाउने भन्दा पनि, फेरि जीविकोपार्जनको पछाडि झोला बोकेर कुद्ने भन्दा पनि, त्यो कुरा थालियो भने मलाई लाग्छ नयाँ वर्षको सबभन्दा राम्रो सुरुवात त्यही हुनेछ। यहाँहरू सबैलाई नयाँ वर्ष 2081 को धेरै धेरै शुभकामना। हामीभित्रमा एउटा इनोभेटिभनेस आओस्, प्रोएक्टिभनेस आओस्, क्रिएटिभनेस आओस्, र नकारात्मक कुरा नेगेटिभिटीहरू हराउँदै जाओस्। हामीले समाधानहरूका कुराहरू गर्ने हो, समाधान दिने हो, जसले हामी जति पनि देखा छैन संसार, हामी जति पनि भोग्या छैन संसार, उनीहरूलाई बाटो देखाउने हो, गरेर, गफले होइन, कर्म गरेर देखाउन सक्यौँ भने आउने दिनहरू हामी सबैको लागि सुखद हुनेछन्, नेपाल र नेपालीको लागि सुखद हुनेछन्। यहाँहरू सबैलाई नयाँ वर्षको धेरै धेरै शुभकामना। हवस्, नमस्कार।